बांग्लादेश से लापता होकर भारत की जयगांव पहुंचे एक मानसिक रूप से बीमार युवक को उसके परिवार से मिलने का महत्वपूर्ण कार्य जयगांव ब्लेस फाउंडेशन के द्वारा किया गया है। करीब डेढ़ वर्ष के बाद बांग्लादेश का यह युवक मोफासुल हक आयु 19 वर्षीय अपने परिवार से मिलने जा रहा है। जयगांव ब्लेस फाउंडेशन नामक यह संस्था लंबे समय से जयगांव के सड़कों पर घूमने वाले असहाय बीमार और मानसिक रोगी को ले जाकर उनका इलाज करके उन्हें अपने परिवार से मिलाने का कार्य करती आ रही है। हालांकि यह पहला मौका है जब बांग्लादेश से किसी युवक को संस्था के द्वारा सड़क से उठाकर स्वस्थ करके उसे उसके परिवार से मिलाने का कार्य किया जा सका है। आत्मसंतुष्टि और खुशी लागि रहेको छ, केही काम गरे जस्तो लाग्दछ, एउटा खुशी लागेको छ, आनन्द लागिरहेको छ। कहिले भेट्नु भएको थियो यसलाई? उसलाई हामीले मोटामोटी एक्ज्याक्टली भन्यो भने चाहिँ एक साल चार महिना चाहिँ भयो उसलाई हामीले भेटाएको। के अवस्थामा थियो, अलिक ब्योराहरू दिनुहोस् न। उसको अवस्था हेरौँ भने ऊ एकदमै मानसिक अवस्थामा थियो, अनि ऊ बिचरा उसँग अझै एकजना पनि थियो, दुईजनालाई चाहिँ मैले एकैचोटि भेटाएको, अनि दुईजना चाहिँ एकदम खाना पनि नखाएर एकदमै लुते भइरहेको थियो, अनि एकदमै जाडोले ककडिरहेको थियो, अनि उसलाई माया लाग्यो मलाई त्यहाँनिर त्यो देखेर। अनि मैले त्यहाँनिर गएर उनीहरूलाई पहिला खाना खुवाएँ, त्यहाँ खाना खुवाएपछि तर पनि मेरो मन मानेन, अनि त्यस कारणले गर्दा मैले दुईजनालाई नै लिएर आएँ। दुईजनालाई लिएर आउँदाखेरि अन्त दुईजनालाई बोल्नु पनि सक्थेन, उनीहरू बोल्नु पनि सक्थेन, एउटा चाहिँ बोल्थ्यो तर उल्टा पाल्टा, ऊ चाहिँ एकदमै बोल्नु सक्थेन, एकदमै माया लाग्दो थियो, सिङ्गान डाल भएर। अनि उसलाई हामीले राखेर भोलिपल्ट नै हामीले भोलि दुई तिन दिन बादमा उसलाई हामीले हस्पिटल एडमिट गरिहाल्यो, सिक्किम मणिपाल हस्पिटल। अनि हस्पिटलबाट ल्याएर आएर पनि फेरि सानो नानी देखेर हामीले बाहिर छोड्नु सकेन, उसलाई माया लागेर फेरि हामीले उसलाई हामी सँगै राख्यौँ। अनि सँगै राखेर चाहिँ मोटामोटी एक साल बेसी भयो उसलाई हामीले दबाई पानीदेखिको लिएर उसलाई केयरिङदेखिको लिएर उसलाई सबै कुरो हामी नै गर्छौँ। कोही बेला हामीले खाइरहेको ठाउँमा पिसाब पनि गरिदिन्थ्यो, उसको टोयलेट पनि धुन्थ्यो, सबै कुरो हामीले गरेर आजको दिनसम्म उसले आज एटलिस्ट बोल्नु सक्दैछ अलिकति, अन्त आफ्नो परिवारको नाम ठेगानाहरू सबै उसले दिनु सक्दैछ। कसरी चाल पाएको बङ्गलादेशको हो भनेर? उसलाई हामीले जब मणिपाल हस्पिटलमा ट्रिटमेन्ट गऱ्यौँ, अनि ट्रिटमेन्टको पश्चात उसले त्यही ट्रिटमेन्टमा डक्टरहरूले उसलाई लेख्नु लगायो, अनि लेख्नु लगाउँदाखेरि चाहिँ उसले आफ्नो एड्रेस नाम पत्ता सबै कुरो उसले लेख्नु सक्यो। अनि लेखिसकेपछि त्यो मुताबिक चाहिँ हामीले फेसबुकको मार्फत चाहिँ हामीले उतै बङ्गलादेशतिर अनि यहाँ हाम्रो सेक्रेटरीले उहाँ बङ्गलादेश एमबिसीसित कुराहरू गरेर इमेल मेलहरू गरेर उसले धेरै अन्य अन्य ठाउँमा इभन सिएमसम्म उसले मेल गरेर चाहिँ अनि आजको प्रोसेस यो सम्पन्न त भएको छ। कहिले चाहिँ जानेछ अनि यो चाहिँ? उसको चाहिँ भोलि 7 बजी चाहिँ उहाँलाई लिनु आउँदैछ, अनि भोलि 7 बजी चाहिँ फोर्सहरू आएर हामी सँगै उहाँलाई मुस्री दावत लिएर जानेछौँ। एड्रेस चाहिँ कुरीग्राम भनेर बताइरहेछ। अहिलेसम्म तपाईँहरूले कतिजना जस्तो मान्छे यस्तो रिफ्युजी बाटोमा हिँड्ने मानसिक अवस्था भएको मान्छेलाई तपाईँले ठिक पार्ने प्रयास गर्नुभएको? अहिलेसम्म प्रयास गरे भने त अब अनकाउन्टेबल छ, हामीले एक्ज्याक्टली यतिजना गऱ्यो भनेर हामीले भन्नु सक्दैन, तर हाम्रो हिसाबले 150-200 जतिलाई हामीले गरिसक्यो अहिलेसम्म। त्यो मध्येमा हामीले 4 जनालाई हामीले बिचराहरू उनीहरूको ट्रिटमेन्ट गर्दा पनि उनीहरू बाँच्नु सकेन, अनि 4 जनाको हामीले उनीहरू मृत्यु पनि भयो, अनि उनीहरूलाई हामीले सिस्टमेटिकल सबै कुरो हामीले गरिदिएको छु 4 जनाको चाहिँ। अनि त्यो मनामोटी 6-7 जनालाई चाहिँ हामीले परिवार खोज्दै खोज्दै हामीले पुगाएको छु, अनि अहिले अझै हाम्रोमा 2-3 जना छ, उनीहरूलाई चाहिँ हामीले अझै पुगाउनु पर्नेछ। छ एउटा बाटोमा हिँड्ने मान्छेहरूसँग मान्छेले घिना जस्तो मान्छ, बट तपाईँको एउटा जुन चाहिँ यो भावना आएको छ मानसिक रोगीहरूलाई लिएर आउने, यो कहाँबाट चाहिँ आयो, कसरी आयो? यो चाहिँ कहाँबाट आयो भन्दा सबभन्दा पहिला म चाहिँ एउटा ड्रग्स खान्थ्यौँ म पहिला, अनि म एकदमै ड्रग्स खान्थ्यौँ, अनि म चाहिँ एउटा रिकभरी एडिक्ट हो, अनि त्यस कारणले गर्दाखेरि त्यो नसाले गर्दाखेरि मेरो जीवनमा पनि त्यस्तै प्रकारको एउटा समय आएको थियो, म पनि लगभग पागलै जस्तो भइसकेको थियो। अनि मलाई त्यो उनीहरूको त्यो देख्दाखेरि उनीहरूलाई देख्दाखेरि आफ्नो पास देख्छु, अनि पास देखेको कारणले गर्दा ईश्वरलाई धन्यवाद दिन्छु, मेरो परिवार थियो, मेरो भाइ थियो, मेरो भाइले कोसिस गरेर चाहिँ म आज ठिक हुन सकेँ र आज एउटा राम्रो व्यक्ति बनिन सकेको छु भनेर त्यो उनीहरूलाई पनि सानो एउटा मद्दत गर्दाखेरि, यदि उनीहरूले पनि ठिक हुन्छ र उनीहरूले एउटा जिन्दगी अगाडि बढ्ने मौका पाउँछ भने
मलाई त्यो कोसिस गर्नु मन पर्यो अनि कोसिस गर्दा गर्दा मैले जब सुरु गरेँ सुरु हुँदा हो साँच्चै नै कतिजना ठिक पनि भयो भन्दाखेरि चाहिँ एकदमै आनन्द खुसी फिल हुन्छ र एउटा मनमा एउटा सेटिस्फेक्सन पाउँछु अनि त्यस कारणले गर्दाखेरि उनीहरूलाई देखेर भनौँ भने एकदमै माया लाग्छ मलाई माया लाग्छ अनि त्यस कारणले गर्दा म यो गर्छु मेन कुरो चाहिँ के हो भन्दाखेरि म पनि एक समयमा ड्रग्स खाएर त्यही अवस्थामा पुगेको थिएँ नि अनि त्यो अवस्थामा सोसाइटीले हामीलाई कुन नजरले हेर्छ र सोसाइटीले हामीलाई केसम्म भनिरहेको हुन्छ म सोसाइटीलाई त दोसाउँदिनँ तर बिचरा उसलाई त पनि कसैले याद गर्ने छैन होला भन्ने त्यो उनीहरूको त्यो भोकोहरू हुन्छ नि खाना नपाउँदा भोको उनीहरू बिमारी हुँदा उनीहरूको त्यो जाडो उनीहरूलाई भएको गरम उनीहरूलाई भएको भोकहरूलाई अलिकति बुझ्न सक्छु क्या बुझ्ने त्यो फिल छ मेरोमा त्यो बुझ्ने बुझिदिउँ जस्तो लाग्छ अनि त्यस कारणले हामी गर्दैछु सोसाइटीलाई म यस्तो एउटै कुरो मेसेज दिन्छु है संसारमा बिमार नहुने जाति कुनै पनि छैन तर बिमार हुनुको लागि सबैभन्दा पहिला हामीले सिस्टमेटिकल डक्टर देखाउनु पर्यो होइन कोही मान्छे अलिकति सोसाइटीलाई म एउटा रिकभरी एडिक्ट भएको कारणले गर्दा ब्लेस फाउन्डेसन एउटा रिहेबिलिटेसन भएको कारणले गर्दाखेरि पनि म एउटा के मेसेज दिन चाहन्छु भन्दाखेरि सोसाइटीमा के हुन्छ भने ड्रगको ब्याकग्राउन्डदेखिको लिएर एल्कोहलको ब्याकग्राउन्डदेखिको लिएर हेऱ्यौँ भने कतिजना मान्छेले अलिकति डोज कम्प्लिटली नपुग्दा या अचानक छोड्दाखेरि उनीहरूलाई हेलोसिनेसन प्रब्लम हुन्छ हेलोसिनेसन प्रब्लम हुँदा चाहिँ के हुन्छ भने जो बोल्दैछ त्यो हुँदैन जो देख्दैछ त्यो हुँदैन लाइक अलिकति पगला जस्तो बिहेभियर देखाउँछ अनि त्यस कारणले गर्दा उनीहरूले डराएर एकैचोटि मेन्टल हस्पिटलतिर लिएर जान्छ कसैले राँचीसम्म पुगाउँछ होइन अनि त्यस कारणले गर्दा सोसाइटीलाई म के एउटा मेसेज दिन चाहन्छु भने कुनै पनि त्यस्तो खालको प्रब्लम हुँदैछ भने हामी जयगम ब्लेस फाउन्डेसन तपाईँहरूको लागि हमेसा मद्दत गर्नुको लागि तयार छु हामीले कम्प्लिटली मद्दत गर्नु नसके तापनि हामी तपाईँहरूलाई सही डाइरेक्सन दिन सक्छौँ अनि स्टेप बाई स्टेप उनीहरूको प्रोसेस हुन्छ अतालिनु हुँदैन धामी झाँक्रीपट्टि एकैचोटि जानु नभएर तपाईँहरूले एउटा डक्टरपट्टि जानुहोस् मेडिकलपट्टि जानुहोस् एन्ड देन डक्टरले तपाईँहरूलाई प्रिस्क्राइब गर्छ उसलाई के गर्नुहुन्छ अनि रिहेबिलिटेसनमा पनि यस्तो कतिपय केसेसहरू ड्रग्सदेखि रिलेटेड छ उनीहरूलाई चाहिँ सब्सटेन्स डिसअर्डरबाट आएको केसेसहरू हुन्छ उनीहरूलाई चाहिँ रिहेबिलिटेसनबाट पनि भयङ्कर ठुलो मद्दत पुगिरहेको हुन्छ अनि त्यस कारणले गर्दा म सोसाइटीलाई यति नै मेसेज दान्छु होइन कोही मान्छे म्याड जस्तो हुँदैछ भने त्यो मान्छे ब्याड पनि होइन उसलाई चाहिँ हामी ट्रिटमेन्टको जरुरत हुन्छ सपोर्ट गर्नुहोस् डक्टर देखाउनुहोस् या रिहेबिलिटेसनतिर आएर सपोर्ट माग्नुहोस् या जयगम ब्लेस फाउन्डेसन अलवेज तपाईँहरूको लागि छँदैछ म सोसाइटीलाई यति नै मेसेज दान चाहन्छु कोही मान्छे अलिकति साइकेटिक जस्तो छ भने त्यो मान्छे ठिक हुँदैन भनेर होपलेस नहुनुहोस् त्यो मान्छेलाई तपाईँको सानो कोसिसले उसको जिन्दगी फर्केर आउन सक्छ नमस्कार छ है सबैलाई म निरज कार्की जयगाउँ ब्लेस फाउन्डेसन रिहेबिलिटेसन सेन्टरको जनरल सेक्रेटरी म यही भन्न चाहन्छु कि आज उसलाई आफ्नो देश बङ्गलादेश पुगाउनुमा हाम्रो यहाँ लोकल अथोरिटी हाम्रो यहाँ पुलिसहरू अनि इभन हाम्रो इन्डियाको गभर्मेन्ट एक्सटर्नल मिनिस्टर फरेन मिनिस्टरहरूसँग पनि कन्ट्याक्ट भएको थियो प्लस बङ्गलादेश एम्बेसी डेप्युटी कमिसनरहरूसँग पनि कन्ट्याक्ट भएको थियो इभन हाम्रो सिएमसँग पनि कन्ट्याक्ट भएको थियो उहाँहरूको थ्रुबाट आज एउटा रिजल्ट निक्लेर चाहिँ भोलिको दिनमा ऊ भाइ आफ्नो घर जाँदैछ भोलिको दिनमा उसलाई यहाँबाट डिस्ट्रिक्ट म्याजिस्ट्रेट लिनु आउँछ हाम्रो सेन्टरबाट अनि हाम्रो सेन्टरबाट हामी दुईजना गएर उसलाई मुर्शिदाबाद लिएर जान्छ फर्स्ट त्यहाँदेखि चाहिँ कतिजना यस्तो रहेछ टोटल 38 पेसेन्ट रहेछ जो कि बङ्गलादेश 25 पर्सिको दिनमा डिपोर्ट हुने रहेछ अनि भोलि उहाँ उसलाई लगेर त्यहाँदेखि सबैलाई कलेक्ट गरेर अनि उसलाई चाहिँ 25 दिन चाहिँ डिपोर्ट गर्छ अनि हामी उहाँ उसको फ्यामिलीलाई ह्यान्डओभर गरेर हामीहरू रिटर्न ब्याक हुन्छ सबैलाई धन्यवाद छ है हामी जसले पनि हामीहरूलाई उसको फ्यामिलीलाई उयो खोज्नुमा मद्दत गर्नुभएको छ त्यहीको लागि सबैलाई हामी थ्याङ्क यू एकदम हृदयले जयगाउँ ब्लेस फाउन्डेसनको तर्फबाट थ्याङ्क यू भन्न चाहन्छु अनि आउँदो दिनमा यस्तो कुनै पनि यस्तो कसैले देखिहाल्यो भने अब हामीहरूलाई कन्ट्याक्ट गर्नुभयो भने अवश्य हामी केही न केही हेल्प गर्नेछौँ थ्याङ्क यू